यो मेसिनले जोड्ने काम भइरहेको छ दसबिन। कहाँसम्म जान्छ दाजु? पल्लो पछाडिको दसबिन। यति बेला यसरी यो 8 इन्चे पाइप अब हामी सबैजना मिलेर अब गऱ्यो तपाईँको यो अब ठेक्का सेका टेन्डर सेन्डर दियो भने सम्पूर्ण दर्शक महानुभाव, यति बेला म यो खत्री धारादेखि दक्षिणपट्टिको यो भागमा छु र हिजो खत्री धारादेखि दक्षिणपट्टिको निकै वरसम्म चाहिँ यो पाइप विस्तार भएर आएको अवस्था थियो र यति बेला यहाँ देख्न सक्नुहुन्छ यो काठे पुल र अहिले भने चाहिँ यो पक्की पुल बनिसकेको अवस्था छ र यो काठे पुल को यो उत्तरपट्टिको भागमा यति बेला म छु दर्शकबिन र यहाँ पाइप विस्तार भएर चाहिँ जो सयौँ सङ्ख्यामा चाहिँ यति बेला यो श्रमदाताहरूको उपस्थितिमा यो पाइप चाहिँ यति बेला विस्तार भएर आइसकेको अवस्था छ र आज सबैभन्दा खुसीको कुरा के छ भने आज चाहिँ व्यापक रूपमा चाहिँ दसबिन जुन यो काठे पुलको अगाडि चाहिँ पानी झार्ने कुरा छ र सयौँ सङ्ख्यामा हजारौँ सङ्ख्यामा त्यहाँ पक्कै पनि पानी झारेको हेर्नको लागि आउनुहुने जति पनि दर्शक त्यसै गरी श्रमदाताहरूको उपस्थिति हुने नै छ। त्यसको लागि केही समय घडी पर्खिनुपर्ने स्थिति छ र माथि कोही जो श्रमदाताहरू चाहिँ माथि पानी ट्यापिङ गर्नको लागि चाहिँ गइसक्नु भएको छ भन्ने हामी यति बेला अनुमान लगाउन सकिन्छ। दसबिन यो देख्न सक्नुहुन्छ, यो 8 इन्चे पाइप हो दसबिन। यो 8 इन्चे पाइपलाई यति बेला युद्ध स्तरमा चाहिँ यति बेला जडान भइरहेको छ। दसबिन यहाँ हामी देख्न सक्छौँ यसरी युद्ध स्तरमा चाहिँ काम बढी अगाडि बढिरहेको छ। दसबिन यहाँ हामी देख्न सक्छौँ यसरी यो सजिलोको हिसाबमा पनि यो सडकमा परेको कारणले गर्दा निकै नै सजिलो भएको यति बेला हामीले महसुस गरिरहेका छौँ। पछिल्लो समयको यो दौरानमा चाहिँ यति बेला हामी यो काठे पुलदेखि अलिकति उत्तरपट्टिको यो भागमा छौँ, यहाँ हामी देख्न सक्छौँ। इन्जिन साहब, लगभग अब हामीले पाइप विस्तार गर्नको लागि कति टाइम लाग्छ? अब कतिवटा जोडियो भने चाहिँ पुग्छ होला त्यहाँ? हामी लगभग सकेका छौँ, यहाँ बाँकी छ पाइप जोड्दा त्यहाँसम्म पुग्छ। छैन, जस्तो हामीले यो बाटो जुन सडक हुँदै लान्छौँ कि अलिकति भित्ता साइडबाट सेफ भित्ताबाट नलाने सडक हुँदै लाने भन्ने भयो। यसलाई पछि हामी गाड्छौँ अथवा बाहिर नै त्यहाँ जेसिबी आएको छ, हजुर, पछि चाहिँ यो बाटो विस्तार हुने क्रममा गाड्छौँ। हजुर हजुर। लगभग आज वास आउट चाहिँ हामीले कति बजेतिर? हामी अब 1 घन्टामा त पुलमा पुर्याइहाल्छौँ। 1 घन्टा पछाडि हामी पुलमा पुर्याउन सक्छौँ होइन? र भोलिदेखि चाहिँ के हुन्छ? आज त लगभग हामी कनेक्सन गर्छौँ, अलिकति काम बाँकी छ हाम्रो फिनिसिङको काम। हजुर, हामीले जुन पाइप लाइन सञ्जाल हाम्रो विस्तार छ त्यहाँ लगेर यो जोड्ने काम गर्छौँ। हजुर, त्यो अझै 1.5 मिटर छ, 1.5 मिटर त्यो चाहिँ अब अलिक सानो काम, मिनेटी काम, अनि बेन्टहरू राख्नुपर्ने काम भएको हुनाले भोलिबाट त्यो सुरु गर्छ, भोलिदेखि त्यो सुरु हुन्छ। यो श्रमदाताहरू जसरी अहिले यो सहभागी भइरहनु भएको छ, त्यहाँ पनि उहाँहरूको सहभागी हुन्छ कि यो के छ? होइन, हामी श्रमदाताहरूलाई त जहिले पनि स्वागत गर्छौँ। उहाँहरू यो प्रोजेक्ट यति छिटो हुँदै हुँदैन थियो तपाईँ हामी सबैले देखाएका छौँ। हजुर, श्रमदाताको त सहयोग यहाँ अपार नै छ, यत्रो सहयोग चाहिँ ज्यादै ठुलो सहयोग, जहिले पनि हामीले स्वागत गरेका छौँ। हजुर, उहाँहरू नभएको भए यो काम हुँदैन थियो। हजुर हजुर, पक्कै पनि आज चाँडै नै हामी वास आउट गर्छौँ, हामी छिटै गर्छौँ। हामीले वास आउटको काम त तिहार अघि नै हामीले एउटा डेमोन्स्ट्रेसन गरिसकेका छौँ, आज हामी पुलसम्म पुर्याउँछौँ। जस्तो अब यो वास आउट गर्नुको लागि चाहिँ माथि ट्यापिङ गर्नु पर्यो होला पानी, होइन? पठाइसक्नु भएको सक्नु छैन, त्यो त समय लाग्दैन, अस्ति हामीले परीक्षण गरिसकेका छौँ, रेडी नै छ त्यसलाई, यो जोडिसक्ने साथ हामी त्यहाँ गएर त्यहाँ हालिदिने बित्तिकै त्यो ड्याममा हालिदिने बित्तिकै सर आइहाल्छ र भोलि हामी इन्टेकको काम पनि सम्पन्न गर्छौँ। इन्टेकको काम पनि बाँकी के रहेको छ त्यहाँ खास? छैन, इन्टेकमा यो पाइपहरू जोड्नु पर्यो, भल्भहरू राख्नुपर्ने छ,
हजुर अब यतैपट्टि हाम्रो सबै कर्मीहरू हाम्रो निर्माणकर्ता साथीहरू प्लम्बरहरू यतै खट्नु भएको हुनाले हजुर हो भोलि हामी दुई टिम गर्छौँ र दुईतिर काम गर्छौँ हजुर हजुर जस्तो अब यो हर्क साम्पाङ सपोर्टर कमिटीले ट्याङ्की बनाइदिने भनेको त्यो लोकेसन चाहिँ हिजो ठ्याक्कै तपाईँहरू हेर्नुभएको थियो नि मेरो साप र हजुर जानुभएको थियो नि त्यही ठाउँमा हुने भयो कि त्योभन्दा अन्तर त्यही एरियामै त्यही एरियामा हामीरहेका छौँ अब त्यसपछि त्यो चाहिँ अब मेयर साहबले कहिलेदेखि सुरु गर्ने भन्नुहुन्छ अनि हामी सुरु गर्छौँ त्यस्तो ठ्याक्कै यही दिनदेखि सुरु गर्ने भन्ने त्यो अधिकारी चाहिँ हजुरले प्राप्त भएको छ उसले फाइनल गर्नुभएको छैन उहाँले आह्वान गर्नुहुन्छ उहाँले हामीलाई निर्देशन पनि दिनुहुन्छ त्यसपछि हामी काम सुरु गर्छौँ हस् थ्याङ्क यू इन्जिन साहब दसैँ महिनाको हामी यो पाइप विस्तार भइरहेको स्थलतर्फ सौदस्यबिन र पाइपहरू यहाँ विस्तार भइरहेको छ युद्ध स्तरमा भइरहेको छ दसबिन र हामी माथि पनि देख्न सक्छौँ माथि पनि सम्भवतः मलाई लाग्छ युद्ध स्तरमा पाइप विस्तार भइरहेको छ दुईवटा मेसिन चाहिँ पक्कै पनि यहाँ चालु भएको हो कि भन्ने खालको यहाँ बुझेछु त्यो हुन पनि सक्छ र पछा अगाडि हामी देख्न सक्छौँ डे जेसिबी पनि आइरहेको छ यो जेसिबी इन्जिनियर साफ राजु पोखरेल इन्जिनियर साफले भनेअनुसार चाहिँ पक्कै पनि यहाँ अलिकति सडकमा चाहिँ यो पाइपलाई पुर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि यो जेसिबी यहाँ आएको छ दसैँ र यहाँ मेसिन चलिरहेको छ दसैँ दसैँ यहाँ हामी देख्न सक्छौँ जेसिबी पनि आएको छ यो जेसिबी के को लागि आएको होला हजुर यो जेसिबी हजुर यो पाइप क्रसिङ गर्नको लागि यो पाइप चाहिँ त्यो दिन लाने योजना भनौँ यता लाँदाखेरि यहाँ पर के अरे अरूको जग्गा पर्दो रहेछ जग्गा यहाँबाट क्रसिङ गरेर यो सेफ्टीको सेफ्टीको डिलेडिल हजुर लानको लागि यो क्रसिङको लागि चाहिँ यो खन्नु पर्यो यो ग्राउन्डभित्र हाल्नको लागि चाहिँ यो जेसिबी आयो होइन के छ आज श्रमदाताहरूको उपस्थिति कति धेरै छ कस्तो छ उत्साह श्रमदाता आउँदै हुनुहुन्छ अहिले एक डेढ हारिमा छौँ होला अनि अझै दुई बजे चाहिँ नुहाउने भनेर आउने क्रमहरू जारी नै हुनेछ जहाँसम्म लाग्छ हजुर आज हामी तल पानी पुऱ्याउँछौँ पानी पुऱ्याएर चाहिँ नुहाउँछौँ होला आज नुहाउँछौँ एकदम तपाईँहरूले साबुन सहित आउनु भन्नुभएको छ कि छैन तपाईँहरू आफूले पनि आउनु भएको छ हजुर हजुर यो भिडियो हेरिरहनु हुने यो दुई बजेतिर चाहिँ तपाईँहरू साबुन सहित तौली सहित आउनुभयो हुन्छ साबुन स्याम्पू तौलिया एक्स्ट्रा हाफपेन्ट लिएर आउँदा फरक पर्दैन हजुर पर्दैन आज भव्य हुन्छ भव्य भव्य पन्ध्रको लागि एउटा दिन सुवर्ण अवसर भनौँ न यो खुसियाली हजुर त्यो आज दुई बजे हुन्छ दुई बजे जस्तो यहाँ चाहिँ कति बजेदेखि काम सुरु भयो तपाईँलाई के जानकारी दस बजेदेखि सुरु भयो है काम त्यसै 11 बजेदेखि चाङडाङमा हामी पनि आइपुग्यौँ गरियो कामको चाप कस्तो छ कामको त एकदम रफ्तारमा छ आज दुई बजे वास आउट गर्ने कुरा छ नुहाउने कुरा छ त्यसको टार्गेटमा चाहिँ एकदम युद्ध स्तरमा चाहिँ एकदम हामी त्यही रफ्तारमा कुदिरहेको छौँ दुई बजे तल जोडेर पानी झारेर नुहाउने रफ्तारमा कुदिरहेको छौँ सर हजुर हजुर थ्याङ्क यू हजुर हस् धन्यवाद सर जस्तो पनि यो उहाँले चाहिँ यो निशान लगाइरहनु भएको छ यहाँ यो निशान के को लागि निशान हो यो रामसरी हो यो पाइप चाहिँ यहाँ मुनिबाट लाने यो बाटो पर कि यसलाई क्रस गर्ने भनेर ए भित्र लाने भनेको हजुर त्यो तल्लो पुलको छेउमा बस्ती छ नि त हजुर बस्तीले अब फेरि उनीहरूको घर के होला होइन भनेर किन उनीहरूलाई अप्ठ्यारो पार्नु भनेर यहाँबाट क्रसिङ गरेर डिले डिल लाने पुलसम्म पुऱ्याउने पुलबाट बेन्ड गरेर त्यहाँनिर इन्टर कनेक्सन गरिदिने मतलब माथिल्लो भित्तै भित्तै लानको लागि चाहिँ अलिकति व्यवधान भयो बस्तीले गर्दा अरे हजुर अलिकति असहज उहाँहरूलाई पनि भयो हजुर अनि त्यो भएर त्यो भएर चाहिँ यो बाटो क्रस गराउनु पर्यो बाटो क्रस गरेर त्यही भएर यो डोजर आइरहेछ जेसिबी आइरहेछ आज यो पाइप लगभग हिजो कतिसम्म आएर आज कहाँदेखि सुरु भएको यो पाइप जडान अस्ति अब तिहार अगाडि नै हामीले खती धारा पछाडिसम्म त लगेको हो हजुर ल्याइसकेको होइन हजुर हिजो कहाँसम्म आयो हिजो यो माथिल्लोसम्म आइपुग्यो ए यो मास्तिरसम्म आइसक्यो जेसिबी माथिल्लोपट्टिसम्म आइसकेको थियो हजुर अहिले नै निकै रफ्तारमा गइरहेको रहेछ नि त होइन अब एक घन्टाभित्रमा हामी तल पुऱ्याउँछौँ काठी पुलमा पुऱ्याउँछौँ अहिले त पक्की पुल छ होइन र पहिला काठी पुल थियो काठी पुलमा हामी पुऱ्याउँछौँ
त्यो लक्ष्य छ। दुई बजे भित्रमा के लिएर नुहाउने प्लान छ, के लिएर आउनु पर्यो दुई बजे चाहिँ? साबुन ल्याउनुहोस्, स्याम्पू ल्याउनुहोस्, होइन लक्स साबुन अहिले त पाउँदैन लक्स त, विशेष गरेर धरानेवासीहरूलाई चाहिँ होइन लिएर आउनुहोस्। घाम पनि लागेको छ मजाले, होइन हजुर हजुर म नुहाउने हो मजाले। तपाईँ तपाईँ के गर्नुहुन्छ, नुहाउनुहुन्छ तपाईँ? म चाहिँ अलिक चिसो लागिरहेछ कि, हेर नुहाइहाल्यो भने एकदम सतर्क भएर नुहाउने कुदिहाल्ने ड्रेस चेन्ज, मतलब तपाईँ धेरै भिज्नुहुन्न, अलि पीडित हुनुहुन्छ है? थ्याङ्क यू। यो चाहिँ यहाँदेखि पाइप चाहिँ क्रस गर्नको लागि चाहिँ तपाईँले यो लाइन कोर्दै हुनुहुन्छ पक्कै पनि? अब यो कतिखेर सुरु हुन्छ त, जेसी यो बसिरहेछ ए, यो कसै कनेक्सन भइसकेपछि दसैँ यति बेला यो पाइपलाई चाहिँ यो भित्ता भित्ता लानको लागि अलिकति बस्ती भएको कारणले गर्दाखेरि असहज भएर चाहिँ यो पाइपलाई चाहिँ ठ्याक्कै यो बाटोबाट क्रस गर्नको लागि चाहिँ यति बेला जेसी पनि आइसकेको छ र यसले किन ढिलो भइरहेको छ भने यो अगाडिपट्टि जडान भइरहेको छ, त्यो भएको हुनाले गर्दाखेरि अगाडि जडान भइसकेपछि यो पाइपलाई चाहिँ यहाँ खनेर चाहिँ यो पाइपलाई चाहिँ गाडिनेछ दसैँ। दसैँ यहाँ हामी देख्न सक्छौँ दाताहरू जो श्रमदाताहरू हुन्छ एकै दिन पनि थाकेको अवस्था अथवा त्यो खालको मुडहरू यति बेला मैले देखिरहेको छैन दसैँ। नमस्कार हजुर, नमस्कार हजुर, हजुरको शुभ नाम? लिम्बू। कति बजे आइपुग्नु भयो हजुर? म यहाँ भर्खरै आएको, एक बजे एक बजेतिर आइपुग्नु भयो हजुर। के भइरहेको रहेछ यहाँ देख्नुभयो? खै यहाँ पाइप दुई ठाउँबाट जोड्दै रहेछ, अस्ति चाहिँ आमा त्यति हिजो काम गरेछ, म चाहिँ आज हिजो आइनँ हजुर। ए जो हिजो आउनु भएन आज आउनु भयो, आज नुहाउने हो? आज नुहाउने हो, अस्तिको दिन हामीले खत्रीधारामा साबुन स्याम्पू, अरे स्याम्पू त गोजीमै छ, ल्याउनु भएको छ देखाइदिनुहोस्, होइन जनता जनता जानु त हो ल, ठिक छ ठिक छ हस्, थ्याङ्क यू। हाम्रा प्रोजेक्ट म्यानेजर आउँदै हुनुहुन्छ दत्त कुमार लिम्बू। दाजु के हुँदैछ अलिकति थोरै? आज पाइप जोडिँदैछ, आज म तल पुर्याएर चाहिँ नुहाइने छ। आज नुहाउने हो? नुहाउने हो। को अगाडि को नुहाउँछ? अब त्यहाँ अगाडि चाहिँ हाम्रो भनिदिनुहोस्, जनता जान्न चाहन्छन्। हर्क सम्पङज्यूले चाहिँ नुहाउनु पर्छ आज, आज दोस्रोमा त तपाईँ होला नि त, दोस्रोमा त तपाईँ होला नि त, दसैँ यो डोजरले यति बेला यो पाइप पुर्नको लागि चाहिँ तयारी भइसकेको अवस्था छ दसैँ। यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ निरन्तर। पाइपलाई डस्टबिन गाड्नको लागि यो टेम्पोलाई अलिकति हल्लाइदिउँ त अगाडि, अलिकति हटाइदिउँ त, हो डस्टबिन दसैँ पनि एकदमै युद्ध स्तरमा यो भालु खोला त्यसै गरी सेउती खोलाको खानेपानीको यो श्रमदानबाट चलिरहेको जुन खानेपानीको योजना चलिरहेको छ र आज जहाँ यो काठे पुल जहाँ अहिले त पक्की पुल छ दसैँ पनि यो काठे पुलमा चाहिँ दुई बजे झार्ने र त्यहाँ वृहत रूपमा चाहिँ नुहाउने कार्यक्रम यो एउटा पानीको उत्सव हुने कुरा छ दसैँ पनि, त्यसको लागि चाहिँ यति बेला यो तयारी भइरहेको छ।
हेर्नुहोस् जस्तो पनि श्रमदाताहरू जो हिजो सुरुवात दिनदेखि आजसम्म उहाँहरूको एउटा जोस जागर एउटा जागरूक भनेको उत्तिकै हामी देखिरहेका छौँ जसरी हामी देखिरहेका छौँ। माथि पनि जडान भइरहेछ, ए एउटा मेसिनले जोडिरहेको छ है। ए दशबिन, अघि मैले तपाईँहरूलाई दुईवटा मेसिन होला भन्दै थिएँ दशबिन, माथि पनि एउटा मेसिनले यो पाइप जडान कार्य अगाडि बढिरहेको रहेछ। हामी त्यो पनि हामी देखाउन देखाउँछौँ दशबिन। कस्तो लागिरहेछ हजुर, आज श्रमदानमा यसरी आइरहनु भएको छ? आज एकदम रमाइलो रमाइलो भइरहेको छ। आज त नुहाउने दिन पनि रहेछ, तपाईँहरूले आजसम्म अथक प्रयास गर्नुभयो, श्रम गर्नुभयो होइन प्रयासमा, आज त खुसीको दिन पनि रहेछ। एकदम खुसी नि, अब खाने पानी अब खाने कुरा पाइयो हजुर, यसरी पाइप जोडेर ल्याउँदाखेरि एकदम खुसी हुनुहुन्छ? एकदम खुसी। आज नुहाउने हो? अब नुहाउनु पर्ला, नुहाउनु पर्यो नि हजुर, आफूले गरेको मेहनतले हजुर त नुहाउनु पर्यो होइन। हस् थ्याङ्क यू थ्याङ्क यू। दशबिन हामी यहाँ देख्न सक्छौँ, यहाँ अर्को मेसिनले यहाँ जोडिरहेको छ, यो मेसिनले जोड्ने काम भइरहेको छ दशबिन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अन्तिम अन्तिम हो यहाँ हजुर, यो अन्तिम अन्तिम हो। आज के सर अब नुहाउने दिन हो आज? आज चाहिँ यो पानी यहाँ पुलमा पुर्याएर नुहाउने दिन आज। यतिकै दिन मेहनत गर्नुभयो, श्रम गर्नुभयो होइन, आज आजको दिन चाहिँ एकदमै खुसीको दिन हो, खुसीको दिन, एउटा उत्सव जस्तो पनि हुनेछ आज हजुर। दुई बजे चाहिँ यहाँ पानी उहाँबाट छोडेर यहाँ सबैजनाले बसेर उत्सव जस्तो मान्ने आज आजको दिन आजको दिन आज कतिको खुसी हुनुहुन्छ यो आज यो दिन आउँदै गर्दा यो भन्दै गर्दाखेरि? हामी काम गर्ने त धेरै नै खुसी छौँ हजुर। अब यसरी हामीले उहाँ मुहानदेखि पानी यत्रो दुःख गरेर पाइप तानेर ल्याएर आज पानी झार्न पाउँदा हजुर हामी खुसी छौँ। यो 15 नम्बर वार्डवासीहरू पनि खुसी छन्, अनि सबैजना धरानीहरू खुसी छन् हजुर। पक्कै पनि आज यतिका दिन तपाईँहरूले मेहनत गर्नुभएको चाहिँ पानी यो काठे पुलमा झर्दैछ आज, अनि एकदम खुसी खुसी हस् हस् थ्याङ्क यू। यहाँ पनि हुनुहुन्छ भने श्रमदाताहरू, हजुरको शुभ नाम? मेरो रामचन्द्र राई। रामचन्द्र राई कति नम्बर वार्डबाट आउनु? 15 ए तपाईँ त यो पानी आज धर्दैछ, यसको चाहिँ तपाईँ त उपभोक्ता हुनुहुँदो रहेछ है? हजुर। कस्तो लागेको छ आज पानी काठे पुलमा झर्दैछ हजुरलाई, कस्तो लाग्छ अलिकति थोरै तपाईँको? सबैलाई खुसी लागेछ भनौँ न होइन हजुर, अब त्यहाँ झर्दाखेरि किन खुसी नहुनु हजुर। पक्कै पनि आज नुहाउने दिन पनि रहेछ हजुर, आज मेयरलाई मेयरलाई पहिला जस्तै स्वास्थ्यका चोक जस्तै आज नुहाउने हो भनिदिनुहोस् जनता जान्न चाहन्छ हजुर। आज पक्कै पनि जसरी स्वास्थ्यका चोकमा त्यो एक किसिमको उत्सव भएको थियो, त्यो आज दोहोरिन्छ भन्नेमा तपाईँ विश्वास हुनुहुन्छ? हस् थ्याङ्क यू। जसरी पनि यसरी युद्ध स्तरमा चाहिँ के छ सर, यहाँ अब यहाँ मात्रै हो कि यहाँ ऊ पनि अझै बाँकी छ? अब हामीले चाहिँ यहाँसम्म चाहिँ आइसक्यो, अब यहाँबाट चाहिँ काठो पुलसम्म लाने आजको योजना हजुर हजुर गर्दैछौँ हजुर, सकभर छिटो गरेर। ओ माई गड, ओ माई गड, तपाईँहरूले जतिको खटेको होइन, त्यति
हुन त खटाइ सबैले नै खटिरहेको छ होइन, तर तपाईँहरूको पनि खटाइ यो तातो घाममा नि पुरा चाहिँ यो बिस्कुन जस्तो सुकेर चाहिँ गरिरहनु भएको छ, एकदमै तपाईँहरूलाई सेल्युट भन्न चाहन्छु। धन्यवाद। हाम्रो चाहिँ के भन्नु, परीक्षाको नतिजा निस्किने बेला हो, अलिक हर्षै छु। एकदम खुसी हुनुहुन्छ आज? एकदम खुसी। आजसम्म तपाईँहरूले मेहनत गरेको छ, मेहनत गरेको जुन पाउने दिन हो आज, रमाइले अब रमाइरहेछौँ सबैजना, पानी ल्याउने भनेर गर्दैछौँ। ठिक छ, ठिक छ। यहाँदेखि उँभो चाहिँ कतिवटा पाइप अब जडान गरियो भने चाहिँ पुग्छ होला सर? यहाँबाट त खोइ अब एक्ज्याक्ट अब थाहा भएन, अनुमानित त कसले राख्नु भएको छ होइन, मलाई चाहिँ खासै याद भएन हौ, यहाँसम्म चाहिँ आइसकेको छ, आइसकेको छ उहीसम्म। ए त्यसो भए त यहीँ यहीँ रहेछ, यहाँ नजिक हो, लगभग यहाँ दुई ठाउँमा धारेको पाइप चाहिँ पुग्छ, पुग्छ पुग्छ। पक्कै पनि हस्, थ्याङ्क यू तपाईँको थोर दशबिन। यहाँ अलिकति बाँकी रहेको छ भन्ने कुरा बुझिएको छ, यो पनि अब लगभग लगभग यहीँ नजिकैसम्म आइसकेको छ, त्यसको लागि चाहिँ उहाँहरूले यो एकदमै प्रयास युद्ध स्तरमा उहाँहरूले गरिरहनु भएको छ। सबैभन्दा यो अहिलेको यो फाइभहरूलाई विस्तार गरिरहनुहुने जो यो खानेपानीद्वारा चाहिँ एउटा कर्मचारीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्तै अहम भूमिका उहाँहरूको छ, अग्रातर रूपमा चाहिँ यो खानेपानीको यो चाहिँ नै योजनालाई चाहिँ सफल बनाउनको लागि चाहिँ लागिरहनु भएको छ। दशबिन हामी यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ लानको लागि चाहिँ यसरी यो जेसिबी यहाँ यो खत्री धारादेखि अलिकति दक्षिणपट्टि, खत्री धारादेखि अलिकति तलतिर चाहिँ चलिरहेको छ दक्षिण। यहाँ हामी देख्न सक्छौँ लगभग लगभग यो खनेर फिनिस हुन आँटेको अवस्था छ दक्षिण। हामी देख्न सक्छौँ लगभग लगभग सकिन लागिसकेको अवस्था छ। अब कति गहिरो हो राम दाई? यति हो अब? हजुर, दुई फिट लगभग पुग्यो। जस्तो पनि यो पाइपलाई यो गाड्नको लागि चाहिँ ड्रेन चाहिँ लगभग लगभग कम्प्लिट यही लेभल नै हो भनेर भनिरहनु भएको छ दशबिन। यहाँभन्दा उद्योग गहिराइ अथवा डिप नहुने। यता चाहिँ यता राम दाई यता चाहिँ स्लोबै हो, बाहिरै निस्किने है दशबिन। यसरी लगभग लगभग सकिन आँटेको अवस्था छ, यहाँ हामी देख्न सक्छौँ। पारी कहाँसम्म जान्छ दाजु? पल्लोपट्टिसम्म जान्छ, पल्लो पछाडिको चक्का जति जान्छ, पछाडि चक्का हजुर बकेट जति जान्छ। यहाँ दसैँ पनि स्विमिङ पुल पनि रहेछ, यहाँ स्विमिङ खेलिरहनु भएको छ सानसाना भाइ बहिनीहरू। दसैँ पनि यो पाइप गाड्नको लागि धमाधम यति बेला यो खत्री धारा तलतिर डोजर चलिरहेको छ, यो पाइपलाई गाड्नको लागि टेम्पो आयो हो, टेम्पो लगभग लगभग यो कम्प्लिट भइसकेको अवस्था छ दशबिन। यो पाइप केही समय पछाडि बिच्छिन्छ, दशबिन यति बेला यसरी यो आठिन्छ पाइप विस्तार भइरहेको छ। तल हामी देख्न सक्छौँ, तल हामी काठे पुल देखिरहेका छौँ, त्यो काठे पुलमा पुर्याउनको लागि कति पनि छैन दशबिन। यहाँ हामी देख्न सक्छौँ
नमस्कार हजुर, नमस्कार। कहाँसम्म हाम्रो पाइप चाहिँ अहिले पुगिसकेको अवस्था छ? पुग्नै लागिसक्यो है। के छ आज काटे पुल, हामी पाइप पुर्याउँदैछ, वास आउट पनि गर्दैछौँ, माहौल आज कस्तो होला जस्तो छ यसो अनुमान? ठिकै छ सर, सदा भन्दा चाहिँ अलिक राम्रै हुन्छ। हिजो पनि राम्रै भएको थियो, थुप्रैजना भएको छ, चाँडो पनि काम भएछ। आज वास आउट भरे 2 बजे झर्दैछ, 2 बजे त्यतिखेरको माहौल यसो अलिकति सम्झिनुहोस् न, अब कल्पना गर्नुहोस् त कस्तो होला। खुसी हुने त्यही त, स्याम्पू लगाउने, नाच्ने, नुहाउने, 80 वर्षको बाजेहरू पनि आउनु भएको छ। हजुर, आज थुप्रै भइन्छ, आज एकदमै धेरै हुन्छ है। स्वास्थ्यका चोकमा पछिल्लो समय धेरै ठुलो भएको थियो होइन, आज त्यस्तै हुन्छ भन्नेमा चाहिँ हामी ढुक्का छौँ। हजुर, आज नगर प्रमुख मेयर साहबको पनि उपस्थित पक्कै हुन्छ नै होला। हुन्छ, आउनुहुन्छ, एकछिनमा पनि यहाँ आइपुग्नुहुन्छ। हजुर, यहाँ सानो काम पऱ्यो कि, त्यही कारण कल गरिसकेको छु, आइपुग्नुहुन्छ एकछिनमा, भरे त अनि मेयर साहब त आइहाल्नुहुन्छ। तपाईँहरूकै अथक मेहनतले आज यो जुन भालु खोलाको यो पानी चाहिँ यो काठे पुलमा झर्दैछ, कस्तो लागिरहेछ हजुरलाई? अब खुसी नै लागेको छ हजुर। अब तपाईँको यो अब हामी सबैजना मिलेर अब गऱ्यो, तपाईँको यो अब ठेक्का सेक्का टेन्डर सेन्डर दियो भने त तपाईँको अब लाग्ला 5-7 महिना 8-9 महिना। अब हामीले 10 दिन आज तिहार छोडेर 10 दिनमा काम चाहिँ गरेको, 10 दिनमा काठे पुल आइपुग्यो। हेर्नुहोस् त, तिहार ग्याप राखेर यस्तो युद्ध स्तरमा काम अगाडि बढ्यो है। पक्कै पनि हस् हस्, थ्याङ्क यू, थ्याङ्क यू, धन्यवाद। यसरी उहाँहरूले यो पाइप तानिरहनु भएको छ, यहाँ हामी देख्न सक्छौँ। धमाधम यहाँ पनि एउटा मेसिनले पाइप जडन भइरहेको छ। पाइप जडन भइरहेको छ दर्शकहरू, यहाँ अनि हामी देख्न सक्छौँ हामी कहाँ पाइप कहाँ पुगिसक्यो त्यो हेर्नेछौँ। काठे पुलको नजिकै पुगिसक्यो भन्ने कुरा आएको छ दर्शकहरू। ल दर्शकबिन, तपाईँले तल काठे पुल देखिरहनु भएको छ, यसको नजिकै यो पाइप पुगिसकेको अवस्था छ। र आज जुन एउटा 2 बजेको टाइम चाहिँ टार्गेटले चाहिँ यो पाइप विस्तार अनि त्यसै गरी वास आउट गर्ने भनेर एउटा प्लान गरिएको छ, त्यो प्लान पक्कै पनि मिट हुन्छ भन्ने कुरा चाहिँ यहाँ विश्वास, किनभने यो फिल्डमा रहेको यो पाइप विस्तारले नै प्रमाणित गरिसकेको छ। दर्शकबिन, यो तल काठे पुल, काठे पुल योभन्दा अगाडि थियो, अहिले भने चाहिँ यो पक्की पुल बनिसकेको अवस्था छ। र यहाँ हेर्नुहोस्, यहाँसम्म आइसकेको छ पाइप दर्शकबिन, यहाँसम्म आइसकेको छ। यहाँबाट चाहिँ अब यहाँबाट हाम्रो कतिवटा पाइपले तल पुग्छ होला सर? हजुर हजुर, यो काठे पुलमा 5 वटा जतिले पुग्छ है दर्शकबिन, 5 वटा जति पाइपले चाहिँ तल सजिलैसँग चाहिँ सहजै हिसाबमा पुग्न सक्छ। यो कति बेर पनि लाग्दैन दर्शकबिन, हामी यति बेला यो खत्री धारा र जुन यो काठे पुलको उभोपट्टि छौँ दर्शकबिन, र नगण्य सङ्ख्यामा चाहिँ यति बेला हाम्रा संवाददाताहरूको उपस्थिति धेरै छ, यति बेला संवाददाताहरूको आउने क्रम पनि धेरै भइरहेको छ दर्शकबिन। र अर्को भिडियोमा तपाईँहरूलाई, अर्को भिडियोमा सम्पूर्ण बाँकी जुन वास आउटहरू भए ती भिडियोहरू तपाईँहरूको माझमा राख्ने नै छ। यो भिडियो अहिले नै यतिको लागि भन्दै म बिदा हुन चाहन्छु, हस्त, धन्यवाद।